गोबर र गाई गाई गोबर र रात माटो होइन के गर्दैन मुलु मुलु मजाले मुलु मिक्स राम्रो भएर राम्रो हुन्छ छोटोपट्टि भयो भने ल हेर्ले हेर्ले गोलो त्यसको नि गोलो पुरै भित्र चाहिँ असर नपार्ने भएर है खुर्किनु काटेर अलिक खुर्कि भित्रपट्टि त्यसो त्यसो त्यो हरियो फाल्नु पऱ्यो टु साइड च्याप्प छोप्नु अलि बाहिर गयो नि केही हुन्न अझै माथि माटो बढी बढाउनु अलि धेरै माटो सुक्छ चाँडै त्यो छोरो भयो चिसो कम हुन्छ है सुके जस्तो भयो नि बेला बेला पानी हाल्नुपर्छ यसले अब त्यसो भयो पातलो रोटी जस्तो बनाएर ट्याक्क भएन लोकल एयर लेयर है लोकल स्टाइल एयर लेयर बोरा पनि डबल गरेर सट्ट भइदिन्छ नजिक बुढाले फेरि तल जानु फेरि ओ फुटिसक्यो